सम्पूर्ण साथीहरूलाई सुवाद सेटिङ अफिसियल युट्युब च्यानलमा स्वागत छ साथीहरू चाहिँ निर्वाचन आयोगले चाहिँ भर्खरै भोटिङ लिस्ट चाहिँ सार्वजनिक गरिसकेको छ अनलाइन मार्फत र तपाईँहरू पनि भोटिङ लिस्टमा पर्नु भयो या पर्नु भएन र तपाईँहरूले अब भोट दिन पाउनुहुन्छ कि हुँदैन वा तपाईँहरू भोटिङ लिस्टमा छुटिसक्नुको पो भयो कि साथीहरू तपाईँहरूले चाहिँ भोटिङ लिस्टमा आफू भएको छ र आफ्नो परिवार परेको छ कि छैन भनेर चाहिँ हेर्नको लागि यो भिडियो अन्त्य अन्त्यसम्म साथीहरू भोटिङ लिस्टमा आफ्नो नाम छ कि छैन हेर्नको लागि चाहिँ तपाईँहरू सर्वप्रथम गुगल क्रोममा जानुहोस् गुगल क्रोममा गइसकेपछि साथीहरू तपाईँहरूले सर्च गर्नुपर्ने हुन्छ भोट लिस्ट नेपाल भनेर सर्च गर्नुहोस् भोट लिस्ट भोट ने लिस्ट नेपाल भनेर सर्च गरिसकेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मतदाता नामावली इलेक्सन कम्युनिकेसन नेपाल भनेर फर्स्टमै देख्न सक्नुहुन्छ यो अप्सनमा चाहिँ तपाईँहरूले क्लिक गर्नुहोस् त्यसपछि तपाईँहरूले यत्रो यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ कि साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले दुई हजार सतहत्तर साल पुष पाँच गतेसम्म अठार वर्षको उमेर पुरा भएका मतदाता नावालीको अन्तिम मतदाता नावाली भनिएको छ र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले प्रदेश जिल्ला गाउँपालिका नगरपालिका वार्ड नम्बर र मतदान केन्द्र तपाईँहरूले चाहिँ यो आफ्नो स्थानको भर्नुपर्ने हुन्छ साथीहरू म चाहिँ आफ्नो भर्दैछु र मेरो प्रदेश एक त्यसपछि तपाईँहरूले छान्नुपर्ने हुन्छ आफ्नो जिल्ला र तपाईँहरूले नै आफ्नो प्रदेश छान्नुहोला त्यसपछि जिल्ला छान्नुहोस् त्यसपछि यहाँ गएर देख्न सक्नुहुन्छ अप्सन आफ्नो स्थानीय तहरू नगरपालिका गाउँपालिका महानगरपालिका उप महानगरपालिकाहरू नगरपालिकाहरू तपाईँहरू छान्न सक्नुहुन्छ र रा मेरो रहेको छ सभापहरी गाउँपालिका र म छान्दैछु त्यसपछि आफ्नो वडा छान्नुहोस् वडा छानिसकेपछि मतदान स्थल तपाईँहरूको चाहिँ कुन रहेको छ मेरो यहाँ देख्न सक्नुहुन्छ अप्सन शारदा आधारभूत विद्यालय रहेको छ वितलब रहेको छ र सब्मिट गर्दछु तपाईँहरू पनि साथीहरू यसरी सब्मिट गर्नुहोस् सब्मिट गरिसकेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू यहाँ भोटिङ लिस्टको नाम रहेको छ यसरी प्रदेश एक प्रतिनिधि सभा क्षेत्र नम्बर यसरी प्रदेश सभा भनेर तपाईँहरूले चाहिँ यसरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण अवस्था रहेको छ यहाँ जस्तै अङ्कित राई अग्निप्रसाद कालाखेदी भनेर लेखिएको छ र यता यतापट्टि मातापिताको नाम पनि लेखिएको छ त्यसपछि विवरण देखिएको छ र सब तपाईँहरूको नाम चाहिँ अब यहाँदेखि सर्च गर्दै डाउन डाउन नेक्स्ट पेज नेक्स्ट पेज युज गर्दै पनि हेर्न सक्नुहुन्छ र तपाईँहरूलाई यसरी नेक्स्ट पेज गरेर तपाईँहरूले यहाँ सम्पूर्ण आउँदैछ यसरी बिस गर्दै र तपाईँहरूलाई यसरी ढिलो हुन्छ चा भने चाहिँ आफ्नो नाम सर्च गर्नुपर्ने हुन्छ यहाँनिर टप हन्ड्रेड गर्दछु म टप हन्ड्रेडमा चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ र मेरो नाम चाहिँ यसरी मेरो चाहिँ सबाट उठेको छ नाम र अझै अर्को नेक्स्ट हन्ड्रेडमा परेको छै छैन गाउँमा पुगेको छ र मेरो नाम चाहिँ सुभाष रहेको छ म चन्द्र पोखरेल खोज्दैछु यसरी तपाईँहरूले नेक्स्ट गरेर हन्ड्रेड पेज गरेर नि गर्न सक्नुहुन्छ यसरी तपाईँहरूले सक्नुहुन्छ यहाँ देवनाथ नेउपा रहेको छ त्यस्तै ते अप्सनहरू यसरी नै तपाईँहरू सर्च गर्दै जानुहोस् नेक्स्ट गर्नुहोस् यदि तपाईँहरू चाहिँ सिधै नाम हेर्न ना चाहनुहुन्छ भने नरमाया नपुगेको रहेछ मेरो पुगे आए आएकै छैन अझै केही समय लाग्ने केही अप्सन रहेको छ म पुगेको छ मेरो अप्सन चाहिँ आउन आँटेको छ साथीहरू साधना सु रहेको छ मेरो चाहिँ अर्कोमा चाहिँ पक्के पनि यहाँ भेटिएको छ र मेरो सुभाष रहेको छ र मेरो नाम, खोजी को नाम को से। से मेरो लिस्ट चाहिँ म खोजिरहेको छु र या मेरो नाम रहेको छ यो चाहिँ मेरो भोटिङ लिस्टमा परेको रहेको छ यो सुभाष चन्द्र पोखरेल यसरी साथीहरू तपाईँहरूको पनि हेर्न सक्नुहुन्छ भोटिङ लिस्ट र यसरी तपाईँहरूलाई खोज्न चाहिँ धेरै समय लाग्यो भने यहाँ माथि सर्च लिस्ट रहेको छ यहाँनिर सर्च अप्सन रहेको छ सर्च अप्सनमा गएर सर्च गर्नुपर्ने गर हुन्छ तपाईँको नाम छ कि छैन मेरो सुभाष सर्च गरेपछि यहाँ तलतिर आएँ कि आएन हेर्दैछु म र यहाँ तलतिर आइसकेपछि लास्ट तेह्र असी नम्बरमा परेको छ र सुभाष चन्द्र पोखरेल भनेर आइसकेको छ बुवाको आमाको नाम रघुनाथ इन्दिरा देवी भनेर आइसकेको छ साथीहरू यसरी साथीहरू तपाईँहरू पनि सर्च गर्न सक्नुहुन्छ र तपाईँहरूको भोट लिस्टमा नाम छ कि छैन भोट लिस्टमा नाम छ कि छैन तपाईँ हेर्न सक्नुहुन्छ र भोट लिस्टमा नाम रहेछ भने तपाईँहरू तत्कालै आफ्नो नाम चाहिँ निर्वाचन आयोग तथा आयोगमा गएर अथवा आफ्नो जिल्ला निर्वाचन आयोगमा गएर जिल्लाको उसमा गएर तपाईँहरूले नाम दर्ता गर्न सकिहाल्नुहुन्छ सा साथीहरू निर्वाचनमा तपाईँहरूले भोट गर्न सक्नुहुन्छ सा साथीहरू भिडियो कस्तो लाग्यो साथीहरू कृपया कमेन्ट गर्नुहोस् र अझ केही बुझ्नुभएको छैन कमेन्ट मार्फत गर्नुहोला र सम्पूर्ण जानकारी दिनेछु साथीहरू धन्यवाद